नमस्ते फेसबुक लाइव में जोड़ने भएका दर्शकहरुलाई स्वागत गर्दछु। धेरैपछि फेसबुक लाइव मार्फत यसरी जोडेर पाएको छु। आजभोलि थोरै जनशक्तिबाट कार्यक्रम निर्माण गर्नुपर्ने लगायतका थुप्रै व्यस्तताले गर्दा तपाईसँग प्रत्यक्ष फेसबुक लाइव मार्फत जोडिन पाएको छैन। धेरै कम मात्र त्यस्तो अवसरहरू जुड्दछन् र फेरि पनि अब फेसबुक लाइभहरू केही जरुरी हुँदा मात्रै अलिक महत्त्वपूर्ण एपिसोडहरू हुँदा मात्रै पनि जोडिने हो कि भनेर पनि केही कम गरेको जरुर हुँ, किनभने दर्शक महानुभावहरूलाई पनि जता पनि लाइभ जसको पनि लाइभ आइरहँदा उहाँहरूलाई पनि के हेर्ने के नहेर्ने उहाँहरूको अमूल्य समय महत्त्वपूर्ण कुरा नभइकन किन लिनु भन्ने एउटा सोच पनि आएको छ। किनभने केही लाइभ कोही आइसकेपछि केही न केही पक्कै जरुरी होला महत्त्वपूर्ण होला भनेर मानिसहरूले आफ्नो समय व्यतीत गर्नुहुन्छ, आफ्नो कति महत्त्वपूर्ण काम छोडेर हेर्नुहुन्छ। त्यो समय यदि सदुपयोग गर्न सकिएन भने त्यति राम्रो नहोला भन्ने सोचेर यसै अलिकति कम जरुर भएको छ फेसबुकलाई विविध कारणहरूले गर्दा। खैर आज त अवसर पनि जुडेको छ, कार्यक्रमले 600 श्रृङ्खलामा प्रवेश गर्न पाएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म हात जोडेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको यो विश्वासको परिणाम आज 600 श्रृङ्खलामा हामी प्रवेश गरिरहेका छौँ। यस यात्रामा हामीलाई सुरुवाती दिनदेखि आजसम्म धेरैले साथ सहयोग माया विश्वास दिनुभयो। कतिपय साथीहरू सुरुवातका दिनहरूमा जोडिनु भए पनि पछि बिस्तारो हट्दै पनि जानुभयो। यात्रा यस्तै हो, यात्राको दूरी लामो छ, गन्तव्य अलि परै छ, तर त्यो गन्तव्यमा पुग्दा को कति रहनुहुन्छ को कति जोडिनुहुन्छ त्यो त यात्रा गर्दै जाने क्रममा देखिने कुरा हो। तर हामी भने आफ्नो तर्फबाट आफ्नो यो सत्कर्मको यो यात्रालाई निरन्तरता प्रदान गरि नै रहन्छौँ। कहिलेकाहीँ आफ्नो स्वाद नपर्दा अथवा अन्य विभिन्न कारणहरूले आफ्नो व्यस्तताले गर्दा कतिपय सँगै जोडिनुभएका साथीहरू दर्शकहरू जो फलोवर्सहरू हुनुहुन्छ हेर्नुहुन्छ सामाजिक सञ्जाल मार्फत जोडिनु हुने दर्शकहरूको हकमा कुरा गर्दैछु म, उहाँहरू छुट्नुहुन्छ विभिन्न कारणले गर्दा। कतिपयलाई हाम्रो कार्यक्रमहरू बिस्तार केही कारणवश मन नपरेर पनि कोही छुटिनु भएको छ, कोही पृथक धारणा राखेर पनि छुटिँदै आउनु भएको छ, तर नयाँ साथीहरू जोडिने क्रम पनि। दर्शकबिन नमस्कार, यहाँहरूलाई हाम्रो रातोपाटी मिडियामा स्वागत छ। दर्शकबिन सञ्चारकर्मी रवि लामिछानेले News24 च्यानल छाड्ने भएका छन्। उनले छाड्ने भएपछि चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रम पनि बन्द हुने भएको छ। छोटो समयमै निकै चर्चित र जनप्रिय लोकप्रिय बनेको कार्यक्रम सिधा कुरा जनतासँग News24 च्यानलमा विगत 5 वर्षदेखि प्रसारण हुँदै आइरहेको छ। रवि लामिछाने लगायतको एउटा समूहले नयाँ टेलिभिजन सञ्चालन गर्ने तयारी गरेकाले कार्यक्रम बन्द हुने टेलिभिजनबाट लामिछाने लगायतका समूहले केही समय अगाडि नै राजीनामा दिइसकेका छन्। नयाँ टेलिभिजन सुरु गर्ने तयारी पहिलेदेखि नै भएको र त्यसमा काम भइरहेको उक्त कार्यक्रम नयाँ टेलिभिजनबाट सञ्चालन गरिने लामिछाने निकट एक सञ्चारकर्मीले जानकारी दिएका छन्। अहिले टेलिभिजनको काम अगाडि बढिरहेको हुनाले तयार हुन केही महिना अझै लाग्ने बताइएको छ। सञ्चारकर्मी रवि लामिछानेले News24 च्यानल छाड्ने भएका छन्। उनले छाड्ने भएपछि प्रसारण हुन भने केही समय लाग्नेछ। विगत 5 वर्षदेखि निरन्तर तयारीमा रहिरहेको कार्यक्रम पनि जनताको मन जित्दै आइरहेको थियो। रवि लामिछानेले उक्त कार्यक्रम छाड्ने भएपछि रवि लामिछाने लगायतको सिङ्गो टिमले नै उक्त कार्यक्रम अर्को च्यानलबाट नयाँ ढङ्गले प्रसारण गर्ने समेत रवि लामिछानेले जानकारी दिएका छन्। नेपाली को जगतमा सबैभन्दा धेरै उचाइ सुम्लेका रवि लामिछाने सबैका जनप्रिय पत्रकारका रूपमा चिनिन्छन्। ऋषि धमला पछिका उनी एकदमै चर्चित र पपुलर पत्रकार भनेर पनि चिनिने गर्छन्। नमस्ते फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्दछु। धेरैपछि फेसबुक लाइभ मार्फत यसरी जोडेर पाएको छु। आजभोलि थोरै जनशक्तिबाट कार्यक्रम निर्माण गर्नुपर्ने लगायतका थुप्रै व्यस्तताले गर्दा तपाईँसँग प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिन पाएको छैन। धेरै कम मात्र त्यस्तो अवसरहरू जुड्दछन् र फेरि पनि अब फेसबुक लाइभहरू केही जरुरी हुँदा मात्रै अलिक महत्त्वपूर्ण एपिसोडहरू हुँदा मात्रै पनि जोडिने हो कि भनेर पनि केही कम गरेको जरुर हुँ, किनभने
दर्शक महानुभावहरूलाई पनि जता पनि लाइभ जसको पनि लाइभ आइरहँदा उहाँहरूलाई पनि के हेर्ने के नहेर्ने उहाँहरूको अमूल्य समय महत्त्वपूर्ण कुरा नभइकन किन लिनु भन्ने एउटा सोच पनि आएको छ किनभने केही लाइभ कोही आइसकेपछि केही न केही पक्कै जरुरी होला महत्त्वपूर्ण होला भनेर मानिसहरूले आफ्नो समय व्यतीत गर्नुहुन्छ आफ्नो कति महत्त्वपूर्ण काम छोडेर हेर्नुहुन्छ त्यो समय यदि सदुपयोग गर्न सकिएन भने त्यति राम्रो नहोला भन्ने सोचेर यसै अलिकति कम जरुर भएको छ फेसबुकलाई विविध कारणहरूले गर्दा खैर आज त अवसर पनि जुडेको छ कार्यक्रमले 600 श्रृङ्खलामा प्रवेश गर्न पाएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई म हात जोडेर धन्यवाद दिन चाहन्छु तपाईँहरूले गर्नुभएको यो विश्वासको परिणाम आज 600 श्रृङ्खलामा हामी प्रवेश गरिरहेका छौँ यस यात्रामा हामीलाई सुरुवाती दिनदेखि आजसम्म धेरैले साथ सहयोग माया विश्वास दिनुभयो कतिपय साथीहरू सुरुवातका दिनहरूमा जोडिनु भए पनि पछि बिस्तारै बिस्तारै हट्दै पनि जानुभयो यात्रा यस्तै हो यात्राको दूरी लामो छ गन्तव्य अलि परै छ तर त्यो गन्तव्यमा पुग्दा को कति रहनुहुन्छ को कति जोडिनुहुन्छ त्यो त यात्रा गर्दै जाने क्रममा देखिने कुरा हो तर हामी भने आफ्नो तर्फबाट आफ्नो यो सत्कर्मको यो यात्रालाई निरन्तरता प्रदान गरि नै रहन्छौँ कहिलेकाहीँ आफ्नो स्वाद नपर्दा अथवा अन्य विभिन्न कारणहरूले आफ्नो व्यस्तताले गर्दा कतिपयसँगै जोडिनुभएका साथीहरू दर्शकहरू जो फलोवर्सहरू हुनुहुन्छ हेर्नुहुन्छ सामाजिक सञ्जाल मार्फत जोडिनु हुने दर्शकहरूको हकमा कुरा गर्दैछु म उहाँहरू छुट्नुहुन्छ विभिन्न कारणले गर्दा कतिपयलाई हाम्रो कार्यक्रमहरू बिस्तारै केही कारणवश मन नपरेर पनि कोही छुट्टिनु भएको छ कोही पृथक धारणा राखेर पनि छुट्टिँदै आउनुभएको छ तर नयाँ साथीहरू जोडिने क्रम पनि निरन्तर छ त्यो यात्रा हो यहाँ जोडिने छुट्टिने भेटिनु छुट्टिनु कुनै ठुलो कुरा त होइन तर पनि धेरैभन्दा धेरै दर्शकहरू जोडिनुहोस् भन्ने चाहना हामी राखेका छौँ र यो यात्राको 600 श्रृङ्खलासम्ममा हामी आइपुगेका छौँ फेरि पनि यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले एउटा बाटोको सानो खाल्डोको विषयलाई लिएर सुरुवात गरेको यो कार्यक्रम आम सर्वसाधारणको काम लाग्ने कार्यक्रम बनोस् भनेर सुरुवात गरेका कार्यक्रम गरेको कार्यक्रम हो आज त्यसले देशका विभिन्न घटनाहरू साना ठुला घटनाहरूलाई उजागर गर्ने सामान्य हैसियत राखेको छ जसलाई तपाईँहरूले हेर्दै आउनुभएको छ मैले कार्यक्रम सञ्चालकको रूपमा यस कार्यक्रमका बारे आफैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि जे गरिएको छ सबै दर्शकहरू समक्ष कायमै छ यसले नेपाली समाजमा भएका केही विकृति विसङ्गतिहरूलाई केही फोहोरहरूलाई बढार्नमा सानो मद्दत गरेको रहेछ भने पनि हामीले यसलाई सफलता मान्दछौँ सधैँ चाहिँ 100-100 श्रृङ्खलामा हामीले एउटा उत्सवका रूपमा मनाउँदै आएका थियौँ हाम्रो कार्यक्रमलाई तर यसपटक भने हामीले त्यसो गरेनौँ कोभिड महामारीमा हामीले नियमित रूपमा 100-100 श्रृङ्खलालाई एउटा माइल स्टोन बनाएर कोसे ढुङ्गो बनाएर जसरी सेलिब्रेट गर्थ्यौँ त्यसरी सेलिब्रेट यसपालि किन पनि गर्न सकेनौँ भने एक त कोभिडको महामारी छ त्यसमाथि पनि स्टुडियोमा अतिथिका रूपमा बोलाउन सकिने अवस्था पनि छैन र हाम्रा धेरै साथीहरू आइसोलेसनमा पनि हुनुहुन्छ त्यसले गर्दाखेरि ती सबै कारणले गर्दा हामीले कार्यक्रमलाई नियमित कार्यक्रम जस्तै प्रस्तुत गर्ने जमर्को गरेका छौँ यद्यपि केही हल्का तपाईँलाई महसुस हुने केही परिवर्तनहरू भने निरन्तरताका लागि गरेका छौँ अलिकति अपडेटेड भइएन भने आउटडेटेड पो भइन्छ कि भन्ने डर हामीलाई पनि छ र पछिल्ला धेरै एपिसोडहरू कोभिडसँग रिलेटेड भएका हुनाले नियमित रूपमा जुन रफ्तारमा जुन तरिकाले कार्यक्रम प्रस्तुत गर्नुपर्थ्यो त्यो रफ्तारमा त्यस्ता विषयवस्तुहरू समावेश गर्न हामीले पाएका छैनौँ भ्याएका छैनौँ सकेका छैनौँ जसो भन्दा पनि हुन्छ तर मूल्याङ्कन तपाईँहरूले गरिरहनु भएको छ यी बिचमा हामीले देशका विभिन्न ठाउँहरूमा पुग्यौँ सातै प्रदेशमा पुग्यौँ र घर दैलोमा पुगेर केही समस्याहरू सुन्ने प्रयास गऱ्यौँ खैर आगामी दिनहरू अझ प्रतिबद्ध भई यसमा लागिपर्नेछौँ यो कर्ममा र त्यसका लागि तपाईँहरूको निरन्तर साथ सहयोग हामीलाई भइरहनेछ भन्ने विश्वास मैले लिएको छु आज कार्यक्रमको सुरुवातमा यसबारे केही हल्का टिप्पणी गर्ने विचार पनि गरेको छु सुन्ने प्रयास गर्नुहोला हेर्ने प्रयास गर्नुहोला र आजको कार्यक्रममा विभिन्न विषयहरू छन् हामी हाम्रो यात्रालाई एकपटक फर्केर हेर्दै पनि हेर्ने पनि छौँ आजको कार्यक्रममा 600 श्रृङ्खलासम्म आइपुग्दाका हाम्रो जर्नीलाई एकपटक फर्केर हेर्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछु त्यो लगायत आज हामी कलाकार हरिवंश आचार्यसँग कुराकानी गर्न गइरहेका छौँ जो होम आइसोलेसनमा बसिरहनु भएको छ कोभिड सङ्क्रमण देखिएसँगै उहाँसँग कुराकानी गर्नुको धेरै तात्पर्यहरू छन् मैले आफ्नो कार्यक्रम निर्माण गर्ने क्रममा विगतदेखि आजसम्म उहाँहरूलाई विशेष गरेर महजोडीलाई काहीँ न काहीँ समावेश गर्ने अवसर पाएको छु त्यो अवसर उहाँहरूले मलाई प्रदान गर्दै आउनुभएको छ र कार्यक्रममा 600 एपिसोड पनि भएको र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्नु परेको सँगसँगै अन्य विभिन्न मानिसहरू जो कोभिड सङ्क्रमणमा हुनुहुन्छ उहाँहरूलाई हौसला प्रेरणा पनि दिनुपर्ने कारणले आज यी सबै कारणहरूलाई एकमुष्ट जोडेर हरिवंश आचार्यजीसँग कुराकानी गर्ने प्रयास
हामी गर्दैछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा भिडियो कल मार्फत उहाँसँग कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। त्यो लगायत आज निर्मला पन्तको विषयलाई लिएर एउटा चलचित्र बनेछ सत्य घटनामा आधारित। सत्य घटनामा आधारित भनेको त्यस चलचित्रले सत्यलाई तोडेर बङ्ग्याएर प्रस्तुत गरेको पाइएसँगै यस चलचित्रका निर्देशकसँग कुराकानी गर्छौँ। के बङ्ग्याइयो त्यसबारे पनि कुराकानी गर्छौँ, लगायत अन्य विविध विषयहरू कार्यक्रममै हेर्नुहोला दर्शकहरूले। म कार्यक्रममा को तयारीका लागि स्टुडियोतर्फ लाग्दैछु। जे होस्, यहाँहरू सबैले दिनुभएको यो हौसला प्रेरणाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडिको बाटोका लागि धेरै दर्शकहरूले अपेक्षा गर्नुभएको मैले विभिन्न प्रतिक्रियाहरू प्राप्त गर्दै आएको छु। तपाईँको अपेक्षा अनुरूप क्रमशः आवश्यकता अनुरूप परिष्कृत हुँदै परिमार्जित हुँदै अगाडि बढ्ने नै छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम पनि हेरेर प्रतिक्रिया दिनुहोला। देश विदेशमा बसेर हामीलाई एपिसोड 1-600 र आउने कयौँ एपिसोडहरूसम्ममा साथ दिने प्रतिबद्धता जनाउनु हुने सम्पूर्ण दर्शकहरूलाई फेरि एकपटक नमन।